वेलकम ब्याक टु माई च्यानल। आज म BBS फोर्थ इयरको इकोनोमिक्सको युनिट 1 लिएर आएको छु, जसमा चाहिँ हाम्रो ब्रिफ एन्सर क्वेसनमा चाहिँ वाट इज म्यानेजर इकोनोमिक्स भन्ने आउने गर्दछ। एन्ड एप्लिकेसन अफ इकोनोमिक थ्योरी मोडल टुल technique and principle for the business administration, problem solving, resources utilizing and many other activities of the firm in order to make the business life successful and fruitful। भन्नाले चाहिँ हाम्रो म्यानेजर इकोनोमिक्स भनेको चाहिँ एप्लिकेसन अफ इकोनोमिक थ्योरीको एउटा एप्लिकेसन हो, जसबाट चाहिँ हामीले बिजनेस एडमिनिस्ट्रेसन प्रोब्लम सल्भिङ गर्दै हामीले रिसोर्सेसहरूलाई युटिलाइज गर्दै हाम्रो बिजनेसलाई चाहिँ सक्सेसफुल र फ्रुटफुल बनाउने गर्दछौँ यो म्यानेजर इकोनोमिक्समा। अर्को चाहिँ हाउ डज द म्यानेजरियल इकोनोमिक्स कन्ट्रिब्युट टु म्यानेजरियल डिसिसन मेकिङ। म्यानेजरियल इकोनोमिकले कसरी म्यानेजरियल डिसिसन मेकिङमा कन्ट्रिब्युट गर्छ भन्ने चाहिँ म्यानेजरियल इकोनोमिक्स कन्ट्रिब्युट टु म्यानेजरियल डिसिसन मेकिङ बाई एस्टाब्लिस द रुल एन्ड प्रिन्सिपल टु फेसिलिटेट द अटेनमेन्ट अफ द डिजायर इकोनोमिक गोल अफ द म्यानेजमेन्ट। यसले चाहिँ म्यानेजर इकोनोमिक्सले के गर्छ चाहिँ यसले चाहिँ रुल्सहरू इस्टाब्लिस गर्छ, प्रिन्सिपल गर्छ, जस कारणले चाहिँ हाम्रो इकोनोमिक गोलहरू एचिभ गर्न सक्छौँ नि। त्यस कारणले चाहिँ यस म्यानेजर इकोनोमिकले चाहिँ म्यानेजर डिसिसनमा चाहिँ कन्ट्रिब्युट गर्ने गर्दछ। अनि अर्को चाहिँ रहेको छ वाट इज द स्कोप अफ द बिजनेस इकोनोमिक। Business economy is the branch of the economy which deal with the application of the economic principle and method for business and managerial decision making on the firm। बिजनेस इकोनोमिक भनेको एउटा ब्रान्च अफ इकोनोमिकको ब्रान्च हो, जसले चाहिँ हाम्रो इकोनोमिक प्रिन्सिपलको र मेथड अफ द बिजनेस टु टेक अ डिसिसन अफ द फर्मको लागि हेल्प गर्छ। अनि यसको स्कोप रहेको छ डिमान्ड एनालाइसिस, कस्ट एनालाइसिस, एडभर्टाइजिङ, सिस्टम प्राइस, क्यापिटल बजेटिङ, रिसोर्स अलोकेसन र प्राइसिङ पोलिसी रहेको छ। हाउ क्यान इकोनोमी बी एप्लाइड टु production related issue। Economic can be applied to production related issue by deal with the determination of optimum level of output and minimum level of average cost of production रहेको छ। अनि अर्को रहेको छ हाम्रो प्रिपेयर अ लिस्ट अफ द युज अफ माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्सको युजेसहरू लेख्नु भनेको छ, जसमा चाहिँ हाम्रो युज अफ द माइक्रो इकोनोमिक्समा रहेको छ इट हेल्पफुल टु अन्डरस्ट्यान्ड द वर्किङ एन्ड इकोनोमिक्स, helpful to formulate the economic policy and helpful in study in human behavior and helpful in business decision making। अनि अर्को चाहिँ हाम्रो इकोनोमिक 5 क्यारेक्टर अफ द इकोनोमिक बिजनेस इकोनोमिकको 5 क्यारेक्टर लेख्न यो चाहिँ जसमा चाहिँ बिजनेस इकोनोमी इज माइक्रो इकोनोमिक। बिजनेस इकोनोमिकलाई हामीले माइक्रो इकोनोमिक पनि भनिन्छ। यो चाहिँ नर्मेटिक इकोनोमिक पनि हो, प्र्याग्मेटिक हुने गर्दछ। इट युजेस द थ्योरी अफ द फर्म एन्ड हेल्पफुल इन डिसिसन मेकिङ। अनि वाइ द माइक्रो इकोनोमिक्स इज कल्ड द प्राइस थ्योरी। यो चाहिँ मेनली सोध्ने गरेको क्वेसन हो, यो चाहिँ इम्पोर्टेन्ट छ। माइक्रो इकोनोमिक्स अल्सो कल्ड द प्राइस थ्योरी बिकज अल सब्जेक्ट म्याटर अफ द माइक्रो इकोनोमिक्स रिलेटेड विथ द डिटर्मिनेसन अफ द प्राइस अफ द प्रोड्युस गुड एन्ड प्राइस अफ द भेरियस लेभल अफ ल्यान्ड, लेभल क्यापिटल एन्ड इन्टरप्रेन्योरसिप इटिसी। हाम्रो माइक्रो इकोनोमिक्स चाहिँ प्राइस थ्योरीसँग किन माइक्रो इकोनोमिक्सलाई किन प्राइस थ्योरी भनेको हो भन्दा चाहिँ यसको अल सब्जेक्ट म्याटर इकोनोमिकको अल सब्जेक्ट म्याटरले चाहिँ हाम्रो प्रोड्युस गुड एन्ड सर्भिसको चाहिँ प्राइसलाई डिटर्मिन गर्ने गर्छ। जस्तै उसले प्राइस अफ फ्याक्टर अफ प्रोडक्सनलाई पनि हेल्पफुल गर्ने गर्दछ, जस्तै ल्यान्ड, क्यापिटल, इन्टरप्रेन्योरसिपको। अनि हाम्रो चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसनमा आउने चाहिँ वाट इज म्यानेजरियल इकोनोमिक्स एन्ड एक्सप्लेन इट स्कोप भनिदिएको छ। एन्ड एप्लिकेसन अफ द इकोनोमी theory model tool technique and principle for the business administration, problem solving, resources utilization and many other activities of the firm in order to make the business life successful and fruitful। It is related with the policy making, resource utilization of the decision making pattern of the business firm for successful business life। The main contribution of the managerial economics was the American economics Joel Dale। It is also known as the economic of the manager who is the considered as the person of the business firm। अनि हाम्रो चाहिँ स्कोपमा रहेको छ थ्योरी अफ डिमान्ड, थ्योरी अफ प्राइस डिटर्मिनेसन। फर्स्टमा चाहिँ हामीले थ्योरी अफ द डिमान्ड हेर्ने गर्दछौँ, जसमा चाहिँ हाम्रो गुड्स विल बी प्रोड्युस इन अ ऱ्यान्डम प्राइस। गुड्स चाहिँ हामीले ऱ्यान्डम प्राइसमा चाहिँ प्रोड्युस गर्ने गर्दछौँ। वी हेभ टु एनालाइसिस द्याट द एमाउन्ट अफ द डिमान्ड एन्ड द वी हेभ टु एनालाइज वाट द डिमान्ड अफ द गुड एन्ड सर्भिस। फर्स्ट अफ अल त हामीले के गर्नुपर्छ भने चाहिँ हाम्रो
गुड र सर्भिसेसको डिमान्ड कस्तो छ त त्यो त एनालाइसिस गर्नु पर्दछ. इट स्टडी अबाउट द माइक्रो इकोनोमिक्स माइन्युटली. यो माइन्युटली माइक्रो इकोनोमिक्सको स्टडी गर्ने हो. इट नो दि डिटेल इन्फर्मेसन अबाउट द फ्याक्टर एफेक्टिङ. यसले चाहिँ डिटेल इन्फर्मेसन दिन्छ कि हामीले गुड प्रोड्युस गर्न चाहिँ कुन कुन फ्याक्टरले एफेक्ट गर्छ एकोर्डिङ टु द निड अफ द कन्ज्युमर. गुड सुड बी प्रोड्युस. अनि हामी कन्ज्युमरको निड अनुसार चाहिँ गुड प्रोड्युस गर्नुपर्ने हुन्छ. अर्को रहेको छ थ्योरी अफ द प्राइस डिटर्मिनेसन. इन्डिभिजुअल अनेबल टु अनफिट टु or increase the price. Price determination must be based on the marginal utility. Price of the product always be lower than the marginal equity. Marginal utility भन्दा चाहिँ हाम्रो प्राइस अफ द प्रोडक्ट चाहिँ सधैँ लोयर हुनु पर्दछ, सानो हुनु पर्दछ. अनि सिचुएसन अल्सो determine the price of the good. If product is in scarcity in the market, then the price of the प्राइस मस्ट बी हाई एन्ड भाइस भर्सा. यदि कुनै प्रोडक्टहरू कुनै मार्केटमा स्कासिटी चलेको छ भने त्यसको प्राइस त सो त हाई हुने गर्दछ. यदि जस्तै इक्जाम्पलमा चाहिँ हामीले मुस्ताङमा गएर चाहिँ अनि अर्को रहेको छ हाम्रो थ्योरी अफ द कस्ट एन्ड रेभिन्यू रहेको छ. वान अफ द मोस्ट इम्पोर्टेन्ट ब्रान्च अफ द माइक्रो इकोनोमिक्स इज द थ्योरी अफ द कस्ट एन्ड रेभिन्यू. अन्डर द थ्योरी अफ द प्रोडक्सन वी स्टडी द प्रोडक्सन फङ्सन. भेरियस theory of the production like law of the variable proportion, law of return function by setting the fixed price, opportunity cost, and the market demand of the function by setting the fixed cost, opportunity, and market demand. Each and every firm minimize price and increase the profit. अनि अर्को रहेको छ हाम्रो थ्योरी अफ द फ्याक्टर प्राइसिङ. थ्योरी अफ द फ्याक्टर प्राइसिङ deals with the determination and reward of the factor of the production such as land, labor, capital, and organization. This factor produce get reward in the form of the rent, wages, interest, and profit respectively. अनि अर्को लास्टमा रहेको छ हाम्रो थ्योरी अफ द इकोनोमिक वेलफेयर. इट डिल विथ द वेलफेयर अफ द इकोनोमी. द सब्जेक्ट म्याटर अफ द वेलफेयर इकोनोमिक्स include efficiency in consumption, production, and distribution. It deals with the condition of the economic efficiency and suggests the measure to avoid the efficiency. This improves the economic condition of the people. And what is define the microeconomics and its uses? I am uses तर्फ जाने. Microeconomics is related with the individual unit of the economic variable. Economic which is related with a particular household, particular firm in the particular income, wages, price, etc. Micro words is derived from the Greek of micros, which means the tiny, is small and little. It concerns with the individual unit resource allocation. It is also called the price theory because all subject matter of the microeconomics related with the determination of the price of the producing good and price of the various factors such as the land, labor, capital, and enterprise. How this individual unit work rationally for the betterment is the major concern of the microeconomics. अनि अर्को रहेको छ हाम्रो इम्पोर्टेन्ट र युजेसमा चाहिँ हेल्पफुल टु अन्डरस्ट्यान्ड द वर्किङ अफ द इकोनोमिक. माइक्रो इकोनोमिक्स इज युजफुल टु स्टडी हाउ द इकोनोमिक फङ्सन. माइक्रो इकोनोमिक्स चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ हाम्रो इकोनोमिक फङ्सनको बारेमा चाहिँ हाउ एन्ड इकोनोमिक फङ्सन, इकोनोमीले कसरी फङ्सन गर्छ त भन्ने बारेमा चाहिँ स्टडी गर्नको लागि माइक्रो इकोनोमिक्स चाहिँ युज हुने गर्दछ. इट टेल अस द हाउ मिलियन कन्ज्युमर एन्ड प्रोड्युसर मेक द डिसिसन एबाउट द अलोकेसन अफ द रिसोर्स एमङ द गुड एन्ड सर्भिसेस. अनि सेकेन्डमा रहेको छ फर्मुलेसन अफ द इकोनोमिक पोलिसी. माइक्रो इकोनोमिक्स टुल आर युजफुल डिजाइनिङ प्राइस पोलिसी, ट्याक्सेसन पोलिसी, इन्भेस्टमेन्ट पोलिसी. यो चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ एउटा टुल हो जसबाट चाहिँ हामीले डिजाइनिङ गर्न सक्छौँ. हाम्रो प्राइस पोलिसी, ट्याक्सेसन पोलिसी र इन्भेस्टमेन्ट पोलिसीलाई डिजाइन गर्न सक्छौँ. इट हेल्प्स टु फर्मुलेसन अफ द सेक्टोरियल पोलिसी सच एज द टुरिज्म, ट्रेड एन्ड इन्डस्ट्री एन्ड अदर. अनि थर्डमा रहेको छ हेल्पफुल इन इफेक्टिभ अलोकेसन अफ द रिसोर्स. माइक्रो इकोनोमिक्स इज हेल्पफुल इन इफेक्टिभ अलोकेसन अफ द रिसोर्स. माइक्रो इकोनोमिक्स एक्सप्लेन हाउ maximum social welfare can be achieved. According to the microeconomics, maximum welfare, social welfare is achieved through the efficiency in consumption of production and distribution. अनि अर्को रहेको छ हेल्पफुल इन स्टडी अफ द ह्युमन बिहेभियर. माइक्रोइकोनोमिक्स स्टडी मेनी फर्म अफ ह्युमन बिहेभियर विच हेल्प अफ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, मार्जिनल
utility, indifference, cause, curve, etc. Solution of the contemporary economic problem. Macroeconomics is used in the particular aspect in the macroeconomies, such as the price, finance, balance trade. Macroeconomics can be used to solve the temporary macroeconomics problems, such as the issue facing by the consumer effect of the government while formulate the sectoral policy, and helpful in the business decision making. Business economic also helpful in business decision making. बिजनेस इकोनोमिकबाट चाहिँ हामीले बिजनेस डिसिसन मेकिङमा पनि हेल्पफुल हुने गर्दछ. इट हेल्प बिजनेस एक्जिक्युटिभ इन मेकिङ द प्रोपर प्लान. यसले चाहिँ बिजनेस एक्जिक्युटिभहरूलाई चाहिँ प्रोपर प्लान बनाउन चाहिँ हेल्प गर्ने गर्दछ र डिसिजन टेक गर्न पनि. इट अल्सो हेल्प द बिजनेस फर्म टु टेक अ डिसिजन रिगार्डिङ देयर प्रोडक्सन एन्ड प्राइसिङ र प्रोडक्सनको आधारमा चाहिँ बिजनेसले कस्तो खालको डिसिजनहरू टेकआउट गर्नुपर्छ त टेकअफ गर्नुपर्छ त्यो बारेमा चाहिँ बिजनेस हाम्रो माइक्रो इकोनोमिक्सको युजेस रहेको छ. अनि अर्को चाहिँ युजफुल टु अन्डरस्ट्यान्ड द इन्टरनेसनल ट्रेड. माइक्रो इकोनोमिक्स इज अल्सो युजफुल एन्ड हेल्पफुल टु एस्टिमेट द बेनिफिट अफ द इन्टरनेसनल ट्रेड. इट अल्सो हेल्पफुल टु डिटर्मिनेसन अफ द फरेन एक्सचेन्ज रेट. अनि अर्को रहेको छ राइट द लिमिटेसन अफ द माइक्रो इकोनोमिक्स. माइक्रो इकोनोमिक्सको लिमिटेसन लेख्न पनि आउँछ. यसमा चाहिँ स्ट्याटिक्स रहेको छ, एजम्पसन, नन कन्क्लुजन. अनि स्ट्याटिक्समा हेर्नु पर्दा त इन द स्टडी अफ द माइक्रो इकोनोमिक्स स्ट्याटिक एनालाइसिस इज युज. माइक्रो इकोनोमिक्समा स्ट्याटिक एनालाइसिस त युज हुन्छ. इन दिस एनालाइसिस ओन्ली one भेरिएबल इज एज्युम टु बी भेरिएबल एन्ड अदर अल भेरिएबल आर एज्युम क्यान नट बी कन्स्ट्यान्ट अर एन्चेन्ज. यसमा चाहिँ एउटा मात्रै भेरिएबललाई चाहिँ एज्युम गर्ने गरिन्छ. अरू भेरिएबल अन्य भेरिएबललाई चाहिँ कन्स्ट्यान्ट अथवा अनचेन्ज रहेको छ. इन रियल लाइफ अल भेरिएबल आर चेन्ज एन्ड. तर रियल लाइफमा चाहिँ यो सबै भेरिएबल चाहिँ अनरियलिस्टिक हुने गर्दछ. त्यही भएर यो चाहिँ खास यसको लिमिटेसन माइक्रो इकोनोमिक्सको एउटा लिमिटेसन हो. अर्को चाहिँ एजम्पसन. माइक्रो इकोनोमिक्स बेस्ड अन द एब्जम्पसन अफ इम्प्लोइमेन्ट एन्ड पर्फेक्ट कम्पिटिसन इन द इकोनोमी, बट इन रियल वर्ल्ड बोथ दिस कन्डिसन आर नट फाउन्ड. Therefore, assumption of the microeconomics is wrong and unrealistic. Wrong conclusion. Most of the conclusion drawn from the study of the microeconomics and wrong conclusion. The conclusion derived from the microeconomics may not be applicable to the whole economy. For example, saving of the individual is good for him, but if all individual of the country begin to save, it will be harmful to the economics. And also limited scope. Microeconomics has limited scope. It doesn't study the many problem like poverty, unemployment, etc. and applicable only in free market economics. Microeconomics based on the assumption of no government intervention or leisure. Microeconomic theory are only applicable for the market economy and not applicable in a socialistic economic system.